हाई हेलो साथी हो, नमस्कार। म हो केसी, हो केसी ज्ञान। स्वागत छ हजुर सबैलाई। हजुरहरु पहिलोपटक मेरो च्यानलसम्म आइपुग्नु भएको छ भने प्लिज सब्सक्राइब बटनलाई सब्सक्राइब गरेर मेरो च्यानललाई सपोर्ट गरिदिनु होला। साथमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। अलरेडी हजुरहरू मेरो च्यानलको मेम्बर हुनुहुन्छ, केसी ज्ञानको परिवारमा सामेल भइसक्नु भएको छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद। अगाडि पनि हजुरहरूले सपोर्ट गरिरहनुहुन्छ होला भन्ने आशामा नै म युट्युबमा अहिलेसम्म बस्न सफल भएको छु, अहिलेसम्म बसेको छु। त्यति बेला जो सफलता मैले पाएको छु त्यो पनि हजुरहरूको माया हो। जो हाम्रो एउटा युट्युबको जो परिवार छ, हामी 70-75 जना भइसकेको छौँ र सबैजनालाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र आजको मेरो विषय, आजको मेरो भिडियो छ एउटा हामीले युज गर्ने मोबाइल किबोर्डको बारेमा। अनि साथी हो, किबोर्डको कुरा गर्दाखेरि चाहिँ हामीले प्ले स्टोरमा खोज्ने हो भने चाहिँ हजारौँको क्याटेगोरीमा हामीले किबोर्डहरू पाउँछौँ, तर सबै किबोर्डहरू सेफ हुन्छन् त? सबै किबोर्डले नेपाली टाइपिङ गर्न मिल्छ या हिन्दी टाइपिङ गर्न मिल्छ त? मिल्दैन। तर मैले केही किबोर्डहरू, 2-3 किबोर्डहरू छानेर ल्याएको छु हजुरहरूको लागि। अवश्य पनि भिडियो पुरा हेर्नु होला, पक्कै पनि केही न केही तपाईँहरूलाई हेल्प हुने नै छ। खास गरेर किबोर्डको कुरा गर्दाखेरि चाहिँ पहिला त म यो कुरा गर्न चाहन्छु, प्ले स्टोरमा पाउने किबोर्डहरू सबै सेफ पनि नहुन सक्छ। किबोर्ड भनेको चाहिँ हामीले चाहिँ लेख्ने, टाइप गर्ने चिजहरू चाहिँ, जो हामीले टाइपहरू गर्छौँ किबोर्डहरूमा, त्यो चिज चाहिँ हामीले एकअर्कामा कम्युनिकेसन गर्ने, वार्ता गर्ने, कुरा गर्ने, पासवर्डहरू टाइप गर्ने, ब्याङ्कको पासवर्ड, क्रेडिट कार्ड, डेबिट कार्ड, अन्यथा केही हाम्रो पर्सनल कोड, पासवर्ड भनेपछि सबै चिज हामीले किबोर्डको थ्रु नै टाइप गर्ने गर्छौँ र सबै किबोर्डहरू सेफ हुँदैन। किबोर्ड भनेको त्यो चिज हो कि हामीले टाइप गरेको डाटा, जो हामीले युज गरेको छ इन्टरनेटमा, सबै चिजहरू के किबोर्डले सेभ राखेको छ या छैन, त्यसको लागि चाहिँ हामीले एकदम ध्यान त दिएको हुन्नौँ। धेरै धेरै किबोर्डहरूको डाटा लिक भयो भनेर चाहिँ न्युजमा आएको हामीले पछाडिदेखि सायद सुनिरहेको हौँला। मैले चाहिँ सुनेको थिएँ, हजुरहरूले चाहिँ पक्कै पनि सुन्नुभएको होला यस्ता कुराहरू। त्यसपछि त्यही भएर म चाहन्छु कि हजुरहरूले पनि एउटा भेरिफाई अनि एउटा भर पर्दो, जसमा भरोसा गर्न सकिन्छ, त्यस्तो किबोर्ड युज गर्नुहोस्। अन्यथा थर्ड पार्टी जो कोही किबोर्ड या कोही थिम या कुनै यस्तो उस्तो तमक झमकको लालचमा आएर, झिलिमिलीको लालचमा आएर कुनै पनि किबोर्डलाई युज नगर्नु होला। खास गरेर आजको विषय छ नेपाली भाषामा टाइपिङ गर्ने, त नेपाली भाषामा टाइपिङ गर्नको लागि हजुरहरूलाई जान्नु भएको होला, हाम्रो किबोर्ड पनि नेपाली भाषामा राम्रै टाइपिङ गर्छ। अनि त्यसपछि नेपाली किबोर्ड भन्ने पनि छ, नेपाली किबोर्ड त अहिले सायद अलिक फ्लप नै भइसक्यो हाम्रो किबोर्ड आएदेखि। र त्योभन्दा पनि म अझै राम्रो किबोर्डहरू भन्न चाहन्छु, जस्तो कि तपाईँले गुगलको किबोर्ड युज गर्न सक्नुहुन्छ, एउटा जी बोर्ड छ भने चाहिँ, एउटा इन्डिक किबोर्ड भनेर छ। गुगलले 2 किबोर्ड लन्च गरेको छ आफ्नो, जसमा तपाईँले पुरा भर परेर त्यसमा काम गर्न सक्नुहुन्छ। तपाईँहरूको जो पनि डाटा छ त्यो सेफ रहने छ, प्रब्लम आउने छैन। अनि म केही सेटिङहरू देखाउने छु तपाईँहरूलाई गुगल किबोर्डको बारेमा र नेपाली किबोर्डको बारेमा, जी बोर्डको बारेमा, र कुन चाहिँ के चिजमा राम्रो छ र कुन चाहिँ कुन कारणले अलि त्यति राम्रो हुन सकेन, त्यसको बारेमा म छोटो भिडियो देखाउने कोसिस गरिराख्ने छु। त्यसको लागि हामी चाहिँ मोबाइलको स्क्रिनतिर जानुपर्ने हुन्छ। साथीहरू, जस्तै कि म आज किबोर्डको केही सेटिङहरूको कुरा लिएर आएको छु, त हामीले किबोर्डमा के कसरी के चिजको सेटिङ गर्न सक्छौँ, आफ्नो आफ्नो मोबाइलको आफ्नो आफ्नो तरिकाबाट हामीले किबोर्ड सेटिङसम्म जानुपर्ने हुन्छ। म चाहिँ एमआइयुआई इन्टरफेस युज गर्छु, त्यो अनुसारले मैले चाहिँ आफ्नो सेटिङको लिस्ट खोलेपछि चाहिँ आफ्नो मोबाइलमा एउटा यस्तो सेटिङ देख्छु जसमा लेखेको छ एडिसनल सेटिङ। एडिसनल सेटिङ ओपन गरिसकेपछि ल्याङ्ग्वेज एन्ड इनपुट भनेर लेखेको छ। तकरिबन अरू मोबाइलमा पनि ल्याङ्ग्वेज एन्ड इनपुटमा चाहिँ जानुपर्ने हुन्छ। त्यसपछि तपाईँले ल्याङ्ग्वेज सेटिङमा जानुपर्ने, ल्याङ्ग्वेज सेटिङमा आइसकेपछि तपाईँले चाहिँ देख्न सक्नुहुन्छ करेन्ट किबोर्ड तपाईँसँग कुन छ, अनि त्यसपछि चुज किबोर्ड। किबोर्ड तपाईँले जो एक्टिभेट गर्नुभएको छ, चुज किबोर्ड जो तपाईँको फोनमा इन्स्टल छ, जसले तपाईँले अनयुजेड राख्नु भएको छ, त्यसलाई चुज किबोर्डमा गएर खोज्न सक्नुहुन्छ। जस्तो मैले हाम्रो किबोर्ड डाउनलोड गरेको छु तर मैले सिलेक्ट गरेको थिएन, अनि त्यसपछि गुगलको छ मौनी जी बोर्ड अनि गुगल इन्डिक किबोर्ड। गुगल इन्डिक किबोर्ड र जी बोर्ड एउटै किसिमकै हो, खासै डिफरेन्सहरू छैन, केही हल्का लाइट माइनर डिफरेन्सहरू छ, जसबाट जो कि तपाईँहरूले इच्छा लाग्छ जो त्यो युज गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो किबोर्ड छ, हाम्रो किबोर्ड पनि राम्रो छ, त्यो आफ्नो ठाउँमा एकदमै राम्रो छ, तर त्यसमा केही सेटिङहरू धेरै छैन, फेसिलिटीहरू धेरै छैन। जस्तो की प्रेस साउन्ड एउटा दिएको छ, हामीले
की प्रेस गर्दाखेरि कोही साउन्ड बजोस् या नबजोस् हामीले त्यो आफ्नो इच्छा अनुसारको राख्न सक्छौँ भने भाइब्रेट ओन की प्रेस भनेर लेखाएको छ। अब हामीले चाहिँ टाइपिङ गर्दाखेरि भाइब्रेसन मन पराउँदैन भने यसलाई चाहिँ अनचेक त अलरेडी नै छ, मन पराउँछ भने चेक गर्न सकिन्छ, नेपाली भाषालाई शुद्धिकरण गर्न सकिन्छ भनेर लेखेको छ। हामीले नेपाली टाइपिङ गर्दाखेरि त्यसले चाहिँ सही सजेसन हाम्रो अगाडि आउँछ त्यो चाहिँ दिएको छ, त्यो राम्रो कुरा हो। आउट अफ करेक्ट इङ्ग्लिस वर्ड भनेर लेखेको छ, आउट अफ करेक्ट दुइटैमा टिक लागेको छ मात्रै, एउटा चारवटा फङ्सन तपाईँले सेटिङ पाउनुहुन्छ। त्यसपछि त्यस्तै गरेर देख्न सक्नुहुन्छ गुगल इन्डिकमा चाहिँ तपाईँले थुप्रो अनेक पाउनुहुन्छ, गुगल इन्डिकमा तपाईँले ल्याङ्ग्वेजहरू पनि धेरै पाउनुहुन्छ। सिम्पली सिस्टम ल्याङ्ग्वेज सिलेक्ट गर्न सक्नुहुन्छ, जो तपाईँले फोन ल्याङ्ग्वेजमा तपाईँले अलरेडी जो सिलेक्ट गर्नुभएको छ त्यही नै सिलेक्ट हुनसक्छ भने चाहिँ किबोर्डमा पनि देख्न सक्नुहुन्छ कि साउन्ड प्रेस कि भाइब्रेट सेम त्यही चिज हो, अब अन की प्रेस भन्छ, अनि त्यसपछि सो भोइस इनपुट बटन भन्छ जो हामीले चाहिँ माइकको बटन क्लिक गरेर बोलेर पनि हामीले टाइपिङ गर्न सक्छौँ त्यसको लागि हो, जो कि त्यो हाम्रो किबोर्डमा पाउँदैन। स्विच टु अनदर इनपुट मेथड भनेर चाहिँ यो पनि अरू ल्याङ्ग्वेजको लागि पनि हामीले स्पेसली की पाउँछौँ, अरू किबोर्डमा जानलाई पनि हामीले पाउँछौँ भने चाहिँ इमोजीको लागि पनि हामीले यसमा अप्सन पाउँछौँ, जस्तो कि नर्मल हाम्रो किबोर्डमा त त्यो छैन। अनि की लङ प्रेस हामीले कति बेर कीले प्रेस गरेर त्यसको चाहिँ अर्को रिजल्ट जो आउँछ, हामीले कुनै कीले प्रेस गरेर धेरै लङ प्रेस गरेपछि त्यसको अर्को जो अप्सनमा हामी जान सक्छौँ त्यसको लागि चाहिँ की लङ प्रेसले कति सेकेन्ड मिनी सेकेन्ड कति मिनी सेकेन्ड 300 मिनी सेकेन्ड भन्नाले 1 सेकेन्ड भन्दा पनि थोरै होला सायद 300 मिनी सेकेन्ड भनेर राखेको छ। त्यस्तै नै हामीले अरू पनि ह्यान्ड ड्र पनि देख्न सक्छौँ, ह्यान्ड ड्र गर्न सक्छ। त्यसपछि एउटा जरुरी एउटा सेटिङ पनि छ इन्डिक किबोर्डमा जरुरी इनपुटमा जान सक्नुहुन्छ। इनपुटमा हामीले मेन जरुरी हुन्छ, कतिपय टाइममा हामीले टाइप एउटा चिज गर्छौँ, टाइप अरू सेन्ड अरू हुन जान्छ, हामीले कसैलाई मेसेज सेन्ड गर्नु छ टाइप त हामीले हेलो गरेको हुन्छौँ, तर अर्कै किसिम केही अरू केही नै टाइप हुन जान्छ, त्यो मतलब फरक कहाँ पर्छ, हाम्रो ल्याङ्ग्वेजदेखि फरक पर्छ। हामी एउटा लोकल तरिकाले हामीले टाइप गर्छौँ र ओरिजिनल इङ्ग्लिसमा हाम्रो फोनको सिस्टम सेटिङहरू सबै इङ्ग्लिसमा छ र किबोर्डको सेटिङ इङ्ग्लिसमा छ भने जस्तो हामीले इङ्ग्लिसको सही वर्ड या अरू त्योसँग मिल्दोजुल्दो वर्ड सेन्ड हुन जान्छ। त्यसको लागि चाहिँ आउटो करेक्सन आउटो स्पेल करेक्सन भनेर यो छ, यो चाहिँ अलरेडी डिफल्ट मोडमा अन हुन्छ, आउटो स्पेल करेक्सन सबै नै बन्द गरिदिने यहाँदेखि, अनि बाँकी चिजले चाहिँ सबैले अन हुन दिने, नेक्स्ट बल सजेसन अनि डुअल स्पेस फुल स्टप यी सब चिजले अन रन दिने, अनि त्यसपछि यिनी दुइटालाई बन्द गर्नुभयो भने तपाईँले म्यासेज लेख्दाखेरि दिक्कत आउने छैन। त्यसै गरी जिबोर्डमा पनि सेम त्यही चिज हो, अलिकति केही फरक तलमाथि हुनसक्छ, अरू केही पनि छैन। जस्तै यहाँमा पनि ल्याङ्ग्वेज सिलेक्ट गर्न सक्नुहुन्छ, नेपाली ल्याङ्ग्वेज दुइटैमा पाउनुहुन्छ, तर तरको नेपालीमा किबोर्ड पनि राख्न सक्नुहुन्छ, एउटा त जो फोनको सिस्टम किबोर्ड छ त्यो पनि नेपालीमा राख्न सक्नुहुन्छ, अनि टाइपिङ अनि सजेसन अनि राइटिङ सबै चिजमा पनि तपाईँले नेपाली राख्न सक्नुहुन्छ आफ्नो हिसाबले। जिबोर्डमा तपाईँले अरू भाषाहरूको किबोर्ड पनि एड गर्न सक्नुहुन्छ, त्यो अगाडि तपाईँले स्क्रिनबाटै चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट सेलेक्ट गरेपछि। त्यसपछि पर्फर्मेन्समा इमोजी सो गराउन चाहनुहुन्छ, भोइस की सो गराउन चाहनुहुन्छ, त्यसपछि ओन ह्यान्ड मोड गर्न चाहनुहुन्छ, ओन ह्यान्ड मोड मतलब कि तपाईँको फोनको डिस्प्ले ठुलो छ र तपाईँले किबोर्डले एउटा औँठाले मात्र चलाउँछु भन्नुहुन्छ, एउटै हातले फोन ह्यान्डल गरेर एउटा हातले की प्रेस गर्छु भने चाहिँ वान ह्यान्ड मोडलाई ओके गर्नुभयो भने त्यहाँ पनि एउटा सानो एउटा पर्टिकुलर साइजमा तपाईँको की बन्न जान्छ। त्यसपछि अन प्रेस की साउन्ड, त्यसपछि भाइब्रेट, त्यसपछि पप अप सिम्पल जो मैले योभन्दा पहिलाको उसमा पनि देखाएको थिएँ, यसमा पनि टेक्स्ट करेक्सन छ, टेक्स्ट करेक्सनलाई चाहिँ बन्द राखिदिनु होला, यसमा जस्तो कि मैले यहाँ बन्द गरेको छु आउटो करेक्सन, आउटो करेक्सनले बन्द गर्नुभयो भने तपाईँको टेक्स्ट जो तपाईँले लेख्नुहुन्छ जो तपाईँले टाइपिङ गर्नुहुन्छ सेलेक्ट गर्नुहुन्छ त्यो मात्रै अगाडि सेन्ड हुन्छ। जस्तो कि मैले 2-3 वटा किबोर्ड नै मैले युज गरेको छु भनेपछि चाहिँ म अहिले यति बेला गुगल किबोर्ड इन्डिक किबोर्डमा छु, गुगल इन्डिक किबोर्ड मलाई यो कारणले राम्रो लाग्छ कि यसमा तपाईँले किबोर्डको अक्षरहरू एकदम टाढा टाढा अनि ठुला ठुला अलग अलग देख्नुहुन्छ, पहिला कुरा यो राम्रो लाग्छ। दुसरा कुरा तपाईँले माइकको सुविधा पाउनुभएको छ, यसमा माइकबाट पनि तपाईँले टाइपिङ गर्न सक्नुहुन्छ, त्यसपछि इमोजीको सुविधा पनि पाउनुहुन्छ,
त्यो पनि एउटा राम्रो हो र यसमा इङ्ग्लिस टु नेपाली स्विच गर्न पनि एकदम सजिलो छ, वान क्लिक टु नेपाली, वान क्लिक टु इङ्ग्लिस, त्यसपछि चाहिँ तपाईँले यसमा पनि कुन कुन किसिमको स्विच गर्ने हो एकदम सजिलो छ। मुनि क्लिक गर्नुभयो भने तिनवटा अप्सन खुल्छ, ड्र गर्न पनि सक्नुहुन्छ, ड्र गरेर पनि तपाईँले लेख्न सक्नुहुन्छ। यो अप्सनमा आइसकेपछि त्यहाँदेखि यस्तो अक्षर पनि लेख्न सक्नुहुन्छ, तर यसमा त खासै गरेर कसैले लेख्दैन होला। अनि त्यसपछि नर्मली युज धेरै हुन्छ, यिनी सब चिजहरू सजिलो छ। अनि वान क्लिक टु नेक्स्ट किबोर्ड सेलेक्ट हुन्छ, जो यो गुगल किबोर्ड पनि एकदमै राम्रो छ जस्तो लाग्छ मलाई। र जसले जीबोर्ड युज गर्नुहुन्छ उहाँहरूको लागि गुगलमा अलिकति के कि बोर्ड त एमा पनि ठुला ठुला छ, टाढा टाढा छ, अलिकति एमा डोटहरूको तिनी सिम्बलहरू बनेको छ अनि तिनीले अलिक धेरै डिस्टर्ब गर्ला जस्तो पनि देखिन्छ। र एमा कतिपय टाइममा हामीले नेपाली या हिन्दी टाइपिङ गर्छौँ भने टाइपिङ गर्दाखेरि साथको साथ रेस्पोन्स हुँदैन, कहिले कसो त्यस्तो हुन्छ, त्यति मात्रै फरक हो। सायद अरू केही अपडेटहरूमा चाहिँ गुगलले आफ्नो किबोर्डले सेट गर्न सक्छ, त्यस्तो कुनै कुनै अपडेटको कारणले गर्दा त्यस्तो भएको हुन्छ। र यसमा पनि माइकको सुविधा पाउनुहुन्छ भने सबै चिजको सुविधा पाउनुहुन्छ, अनि यसमा पनि इमोजीको सुविधा पाउनुहुन्छ, माइकको सुविधा पाउनुहुन्छ, अनि गिफ्टको पनि सुविधा पाउनुहुन्छ, यसमा पनि सबै चिजको सुविधा पाउनुहुन्छ, यसमा पनि धेरै ल्याङ्ग्वेजहरू पाउनुहुन्छ। यसमा तपाईँले एउटा किबोर्डदेखि अर्को किबोर्डमा जान चाहनुहुन्छ भने लङ प्रेस राख्नुभयो भने यहाँबाट चाहिँ धेरै अप्सनहरू पाउनुहुन्छ, किबोर्ड युज गर्ने हो कि कम्प्युटर साइजमा किबोर्ड चाहियो कि कुन साइजमा किबोर्ड चाहियो, यसको पनि तपाईँले अप्सन पाउनुहुन्छ। र यसले लङ प्रेस गरेपछि चाहिँ तपाईँको अप्सन खुल्छ, जस्तो अहिले नेपाली नेपालीमा सेलेक्ट छ, इङ्ग्लिस इङ्ग्लिस इन्डियामा सेलेक्ट गर्न सक्नुहुन्छ, या इङ्ग्लिस युएसमा सेलेक्ट गर्न सक्नुहुन्छ, या फेरि नेपाली नेपालीमा सेलेक्ट गर्न सक्नुहुन्छ, जो कि एउटा ह्यान्ड राइटिङ हुनेछ। योमा पनि एकदम सजिलै तपाईँले टाइप गर्दै जानुहुन्छ, जे पनि आफ्नो इच्छा अनुसारले गर्न सक्नुहुन्छ, यो पनि एकदम राम्रो छ। त्यसपछि तपाईँले चाहनुहुन्छ नि म त हाम्रो किबोर्डमै राम्रो लाग्छ भन्दाखेरि चाहिँ त्यसमा हाम्रो किबोर्डमा एउटा सजेसन मलाई बहुत राम्रो लाग्यो, जस्तो हाम्रो किबोर्डले सजेसन चाहिँ एकदम राम्रो गराइदिन्छ। तपाईँ चाहनुहुन्छ हाम्रै किबोर्ड युज गर्छु भन्नुहुन्छ भने सबभन्दा मुनि हाम्रो किबोर्ड छ, हाम्रो किबोर्डको बारेमा पनि म केही कुराहरू भन्न गइरहेको छु। हाम्रो किबोर्डमा स्विच हुन सक्नुहुन्छ, हाम्रो किबोर्डमा स्विच भइसकेपछि यसमा त्यस अप्सनहरू त केही पनि छैन, इमोजीहरू पनि छैन, तपाईँले इङ्ग्लिसदेखि नेपालीमा यसरी स्विच गर्न सक्नुहुन्छ। र नेपालीमा पनि एउटा नेपाली यस्तो अक्षरमा हुन्छ, एउटा नेपाली यस्तो अक्षरमा हुन्छ, त्यो चाहिँ तपाईँलाई जो सजिलो लाग्छ त्यो युज गर्न सक्नुहुन्छ। यसमा तपाईँले भोइस टाइपिङको पनि अप्सन पाउनुहुन्न, यसमा सिर्फ सजेसन राम्रो पाउनुहुन्छ, जस्तो साथको साथ रेस्पोन्स पाउनुहुन्छ। कतिपय समयमा अपडेटको बगले सायद कुनै प्रब्लम दिन सक्छ, तर अप्सन चाहिँ राम्रो पाउनुहुन्छ। मैले नेपाल लेखेको छु, नेपाल, नेपाली, नेपालीको, यस्तो चाहिँ अप्सन अलि धेरै नै छ। हुन त अब जी बोर्डमा पनि छ, त्यो इन्डिक किबोर्डमा पनि छ, दुइटै गुगलको उसमा पनि छ, यसमा पनि छ, अन्य पनि तपाईँले प्ले स्टोरमा थुप्रो किबोर्डहरू पाउनुहुन्छ। तर सजेस्ट गर्छु म हर कोही किबोर्डहरू युज नगर्नुहोस्, किबोर्डमा रिस्क पनि छ, र जति पनि जति ठुला र प्रचलित कम्पनीहरूले बनाएको चिजहरू छ त्यो केही न केही ओरिजिनल नै हुन्छ। र हाम्रो किबोर्डमा पनि केही कमी जस्तो लाग्दैन, तपाईँले नेपाली टाइपिङ गर्न सक्नुहोस्, नेपाली टाइपिङको एकदम धेरै चाहना राख्नुहुन्छ, कुनै आर्टिकल लेख्नुहुन्छ, राम्रो राम्रो पोस्ट, ठुला ठुला पोस्ट लेख्नुहुन्छ भने हाम्रो किबोर्डलाई पनि राख्नुहोस् र एउटा गुगल किबोर्ड राख्नुहोस् या जीबोर्ड राख्नुहोस् या इन्डिक किबोर्ड राख्नुहोस्, दुइटा राख्नुहोस्। हाम्रो किबोर्डदेखि गुगल जीबोर्ड या गुगल किबोर्डमा स्विच गर्ने तरिका सिम्पल भनिदिन्छु। यसले लङ प्रेस गर्नुभयो भने यहाँ केही अप्सनहरू खुल्छ, हल्का ब्लरमै हुन्छ, तर यसपछि चाहिँ तपाईँले मुनि जानुभयो भने चाहिँ पाउनुहुन्छ, योबाट चाहिँ इन्डिक किबोर्डमा जाने हो या जीबोर्डमा जाने हो या भोइस टाइपिङमा जाने हो। भोइस टाइपिङ तपाईँको मोबाइल इनबिल्ट पनि हुनसक्छ, त्यसरी चाहिँ युज गर्न सक्नुहुन्छ। नर्मली म चाहिँ जीबोर्डमा जान्छु, यसरी चाहिँ आफ्नो किबोर्डलाई स्विच गर्न सक्नुहुन्छ। हवस् त साथी हो, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो कहीँ कतै पनि ज्ञानवर्धक जानकारीमूलक लाग्यो हजुरहरूलाई भने पक्कै पनि भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सपोर्ट गरिदिनु होला। हजुरहरूको एक लाइक एक सब्सक्राइब नै मेरो लागि एकदमै ठुलो उपहार हुनेछ। जय नेपाल, धन्यवाद। आजको लागि यति नै, अर्को भिडियोमा अवश्य पनि भेट हुने नै छ।